हजुर तपाईँ जस्तो कोही पनि बेहुला बन्दाखेरि वरिपरि सबैको ध्यान तपाईँको तर्फ जान्छ त बेहुलातर्फ जान्छ कि होइन सबै हेरिरहन्छन् तपाईँलाई त फिल भएन अब चाहिँ चाँडै नै गरौँ सबैको माग भयो वरिपरि फ्यामिलीमा पनि माग छ अहिले यस्तो माग त भइहाल्छ होइन तर अब सबै टर्म्स एन्ड कन्डिसनहरू हुन्छ धेरै कुराहरू प्लानिङ हुन्छ प्लानिङ हुँदैछ तर छिट्टै होइन केही वर्ष मैले भने 4-5 वर्ष 3-4 वर्ष ओके अब विशेष गरी आज गीतको पनि कुराकानी गरौँ त विशेष गरी गीतमा बेहुला बन्नु र दिउँसोको केही सेटहरू देखिसकेका छौँ निकै भव्य होइन जग्गामा बसेर बेहुला बेहुली भइरहँदाखेरि गीत भव्य नै बनेको छ सुटिङ भइरहेको छ म्युजिक भिडियो आउँदाखेरि दर्शकले हेर्नुहुन्छ आजको म्युजिक भिडियो कस्तो हो जस्तिका भन्दा जस्तोको फरक के छ यो एकदमै यो गीतको बोल चाहिँ माछी भुल्यो लेउमा बरिलाई भन्ने छ होइन रमाइलो लोक गीत भन्न मिल्छ यसलाई होइन काठी लोक गीत र मेरो फर्स्ट टाइम हो यो टाइपको गीतमा चाहिँ तर एकदमै रमाइलो लाग्छ मलाई होइन अनि अब मेरो पार्टनरको को एक्टर रियासा हुनुहुन्छ आफैमा राम्रो एक्टर कलाकार हुनुहुन्छ होइन त खुसी लागिरहेको छ मलाई अब योभन्दा अगाडि पनि तपाईँहरूको जोडी त पर्दामा देखिसक्नु भएको छ एकपछि अर्को दर्शकले माया गरेरै दोहोरिरहनु भएको होइन अब यो भिडियो चाहिँ कस्तो भन्ने छ योभन्दा अगाडिको भन्ने धमाकेदार अब धमाकेदार बनाउने त हाम्रो प्रयास जारी नै छ अब धमाकेदार बन्छ कि बन्दैन भन्ने चाहिँ अब त्यो दर्शकै हातमा छ ओके अब यो गीतको कुराकानी गर्ने हो भने प्रभावञ्ज र भारतीय गायिका दीप्तिकाजीको स्वरमा रहेको होइन ओके दीप्तिका श्रीवास्तवको स्वरमा रहेको छ अब दङ्ग पर्न लाग्छ भारतीय गायिकाले काठी गीत गाउनु भएको छ नेपाली लोकगीत आहा केही विशेषता पक्कै पनि छ होइन टिपिकल गीत कसरी गाउनु भएको होला भन्ने हुनसक्छ त्यो गीत आइसकेपछि दर्शकलाई थाहा हुन्छ यो माछी भुल्यो माछी भुल्यो लेउमा परिलाई अब पर्साले भनौँ न हाम्रो लोकगीततिर पनि विभिन्न विधाहरू छ पूर्वेली गीत पश्चिमेली गीत काठी गीत भन्ने काठी गीतमा नाचिरहनु भएको छ सम्भवत पहिलो मैले त्यही भने मेरो पहिलो नै एकदमै पहिलो हो एकदमै हुन्छ नि ठाडो एकदमै रमाइलो टाइपको हुँदो रहेछ यो गीत होइन जतिखेर पनि नाचु नाचु लाग्ने म त सुटिङको अघि फर्स्ट आवरदेखि नै उफ्रिरहेको छु पर्सालाई बढी मनपर्ने हो काठी गीतहरू होइन मैले सुनेको थिएन फर्स्ट टाइम सुनेको अस्ति एक हप्ता अगाडि अनि सुन्ने बित्तिकै कुरा आयो मलाई गीतको लागि सुन्ने बित्तिकै ए सही सही लाइफ भयो क्या अनि सब कुरा मिल्यो भन्नु लोकगीतहरू कतिको मनपर्छ तपाईँलाई हुर्किकै लोकगीतमा बच्चैदेखि नै लोकगीतमा हुर्किया होइन अनि मेलापात अनि कसैको पूजा हुँदाखेरि नाचगान गर्ने दोहोरी गीतमै लोकगीतमै होइन त्यसरी हुर्क्यो हामी र त्यही मनपर्छ रियासाजी तपाईँलाई अब जस्तै यो बिहेको यो ड्रेसमा देख्दाखेरि बिहेको कुरा अहिले हाल्छ म्युजिक भिडियोभित्र पनि बिहे छ म्युजिक भिडियो दर्शकले हेर्नै पर्छ मैले भनिहालेँ माछी भोल्यो तपाईँलाई आफ्नो जीवनको मान्छे भोलि 10 वर्षपछि होस् 5 वर्षपछि होस् हुने खालको मान्छे चाहिँ पर्सा जस्तो भइदियोस् कि नभइदियोस् छेउबाट जन्ती दिदीले भन्नुभएको छ पर्साको दिदी पर्साको दिदीले अब रियासा नै भयो भने पर्सा नै भइदियोस् दुलाए भनिदिनु भएको छ तपाईँहरू दुवै अविवाहित हो कतिपय इक्जाम्पल छ नि चलचित्र गर्दा गर्दै बिहे भएका म्युजिक भिडियो गर्दा गर्दै भोलिको भविष्य कस्तो देखेको छ तपाईँहरू दुवैजना एकअर्कामा अर्कैको प्रेममा पनि हुनुहुन्न हामीले नै भन्नुभएको थियो भनेर भनेपछि सम्भावना बढी देखियो दिदीको चाहना चाहिँ भाइ बुहारी उहाँ नै हो चाहना छ अब आज देख्दाखेरि छ दर्शक दर्शक हो होइन एकदम रमाइलो बाहिर दर्शकले हेर्दाखेरि नि तपाईँसँग जो जोडी मनपर्छ दर्शकलाई त्यहीसँग बिहे गरिदियो हुन्थ्यो भन्छ जीवनमा अगाडि पूजा शर्मा उत्तिकै दर्शकले माया गरेको आचार शर्मा उत्तिकै माया गरेको अहिले रियासत दललाई नै माया गरेको त्यो राम्रो हो त्यो त अब हामीले जस्तो हाम्रो एक्टमा होइन हामीले चाहिँ जुन हामीले एक्टिङ गर्छौँ त्यो हामीले केमिस्ट्री देखाउन सक्यौँ हामीले त हामी सक्सेस भयौँ कि हामी चाहिँ दर्शकहरूसँग चाहिँ हामी सक्सेस भयौँ किन
वाले रियल समझने लग जाए तो मैं ये इंसान ही आखिर चीज़ लेता वाले से वीडियो लाई फील करूँ जाए तो टाइम सक्सेस बना ओके बनी रियल और रियल बने बिल्कुल ही फर्क था फिरी अब आज दे गजब को संयोग पॉल साह का वागाड़ी को पॉल और रिया साह को वरी परी जोड़ी पति राम रोना एकदम राम अब देखिए परी जोड़ी बनना होता है जरूर अब देखिए ना आप लोग पोस्ट वीडियो देखिए परी जोड़ी बन सक रहा है ओके परी जोड़ी लाई अब विवाह को शुभ कामना है ना आज बड़ा बीए गोटे बना अब बीए में कति समय पछि इन जान्छ बीए पछि इन हुन्छ घर सम्म पुराइन्छ छोरा छोरी पाउने सम्म पुग्दैन ओके छ हनीमून पनि हुन सक्छ छोरा छोरी पनि भएन के हो त्यो त अब भन्न मिल्दैन अहिले हामी यो गीत गाउन त आउँदैन तपाईँ अरू त गीत गाइदिनु हुन्छ खास यो अलिकति फास्ट छ होइन लेउमा बरीलाई तिमीले माया गर्छु भने मेरै भरमा पर्छ भने मेरो माया जीवन भरिलाई यो प्रयास पनि ठुलो कुरो हो किनकि गीत सुन्नु भएको चाहिँ धेरै होइन एक्सन माछी भुल्यो लेउमा बरीलाई तिमीले माया गर्छौ भने मेरै भरमा पर्छौ भने मेरो माया जीवन भरिलाई एकपछि अर्को म्युजिक भिडियोमा आइरहँदाखेरि दर्शकले उत्तिकै माया गर्ने क्या तपाईँलाई अन्य नायकहरू पनि आउनु भएको छ दुई चारवटा भिडियो खेल्नुहुन्छ दर्शकले साइड लगाएको हो कि अथवा उहाँ नखेल्यो हो कि तपाईँको चाहिँ जति आए पनि युट्युबको ट्रेन्डिङमै आइदिने लाखौँ भ्युज गइदिने मिलियन भ्युज गइदिने यो किन होला तपाईँको माया चाहिँ तपाईँले धेरै माया पाएको के कारणले होला यस्तो अब त्यो त माया गर्नुहुन्छ यसको लागि त एकदमै अब म मनदेखि नै धन्यवाद दिन चाहन्छु दर्शकहरूलाई होइन र त्यो सँगसँगै अब मेरो जस्तो त्यो रोजाइ पनि हुन्छ कि अडियो रोजाइ भिडियोहरू कुकिङको रोजाइ होइन भिडियो त धेरै आएको छ तर राम्रो आएको छ नि त्यो पनि भर पर्छ त्यसमा भर पर्छ अरू सुन्दाखेरि चिया भनि नहोस् लाग्छ मलाई चाहिँ होइन अनि मेरो रोजाइ नै पहिलो रोजाइ चाहिँ अडियो भिडियोको टिम हुन्छ होइन अनि मेरो को एक्टर को छ कस्तो छ मेरो टिममा को को हुनुहुन्छ इभन एक्सपोर्ट बोयदेखि लिएर लाइटम्यान को को छ त्यो पनि बुझ्छु त्यसपछि काम राम्रो आउटपुट राम्रो आएपछि अनि सबै जिम्मा चाहिँ दर्शकको हातमा हुन्छ र जो त्यो चिजलाई त्यो आउटपुटलाई चाहिँ दर्शकहरूले चाहिँ एकदमै स्वीकार हुन्छ उहाँहरूले कि हुन्छ नि आफ्नै दाई भाइ सम्झेर आफ्नै घरको छोराछोरी सम्झेर छोरो सम्झेर मलाई माया गर्नुभएको छ यसको लागि थ्याङ्क यू अनि यस्तै माया पाइराखौँ भन्न चाहन्छु र मैले पनि तपाईँलाई चाहिँ हुन्छ नि राम्रो राम्रो कामतिर काम गरिराख्छु भन्न चाहन्छु ओके अब रिया सन्जीलाई पनि फेरि पछिल्लो समय त जति म्युजिक भिडियोमा आए पनि उत्तिकै माया गर्नु भएको छ चाहे सिरियलतिर होस् फेरि होइन टेलिभिजनको पर्दामा उत्तिकै माया म्युजिक भिडियोमा उत्तिकै माया तपाईँलाई पनि यही प्रश्न के चिजले तपाईँको एक्टिङ तपाईँ अलिक खिची पनि हुनुहुन्छ नि पर्दामा त त्यो पनि माया हो अनि अब मैले आफ्नो अरू एक्टिङहरू पनि देखाउनु भएको छैन अनि अलिक देखाइरहेको छु अनि सायद दर्शकहरू पनि नयाँ नयाँ दर्शकहरू पनि आउनु भएको छ जस्तो लागिरहेको छ कि मलाई चाहिँ चुच्चोवाला दर्शकभन्दा नि अरू अरू दर्शक पनि हुनुहुन्छ जस्तो लागिरहेको छ अनि त्यही भएर पनि अहिले चाहिँ माया गर्न थाल्नु भएको जस्तो लागिरहेको छ दर्शकलाई एउटा यो पनि जानकारी छ या छैन चलचित्र क्षेत्रको कुराकानी गर्ने हो भने म्युजिक भिडियोमा चलचित्र होस् म्युजिक भिडियो सर्वाधिक पारिश्रमिक लिएर काम गर्ने स्टार जहाँसम्म लाग्छ पल चाहिँ हुनुहुन्छ हामीले बुझेसम्म ठ्याक्कै उहाँको रेट जो कसैलाई पनि थाहा छैन जसले तिर्नुहुन्छ उहाँलाई थाहा छ तर बुझाएको हल्ला गर्ने हो भने नि महानायकले भन्दा बढी तपाईँले पारिश्रमिक हुनुहुन्छ यो सत्य कुरा हो त्यो दाजु मिल्दैन यो तपाईँले काम गरे अनुसारको पारिश्रमिक लिनुहुन्छ निर्माता निर्देशक सन्तुष्ट हुनुहुन्छ र तिर्नुहुन्छ तपाईँले लाग्छ आफूले पारिश्रमिक लिए बराबरको मैले काम दिन सकेको छु एकदम छु एकदमै हुन्छ नि पारिश्रमिक गर्छ काम मैले चाहिँ अर्को दिइरहेको छु ओके अब जस्तै